आजको भिडियोमा मैले तपाईँहरूसँग जेनरल स्कलरसिप स्किम रिलेटेड इन्फर्मेसन्सहरू सेयर गर्नेछु। सबैभन्दा पहिला त धेरैलाई कन्फ्युजन हुन्छ कि आइसिसिआर स्कलरसिप र जेनरल स्कलरसिप छुट्टा छुट्टै स्कलरसिप भनेर हो, जुन पक्कै पनि होइन। आइसिसिआर स्कलरसिपभित्र तिनवटा क्याटेगोरीको स्कलरसिप हुन्छ, जुनमध्ये जेनरल स्कलरसिप एउटा स्कलरसिप हो। यो स्कलरसिप इन्डियन एम्बेसीले प्लस टू पास गरेका नेपाली स्टुडेन्टहरूलाई इन्डियाको गभर्मेन्ट कलेजमा ब्याचलर्स पढ्नलाई दिइने स्कलरसिप हो। ब्याचलर्स भनेपछि सबै फ्याकल्टी इन्क्लुडेड हुन्छ, जस्तै ल, आर्ट्स, साइन्स, म्यानेजमेन्ट, इन्जिनियरिङ, अप्लाइड कोर्सेस र सर्टिफिकेट कोर्सेस। तर यो पोइन्टमा दिएको केही कोर्सेसहरू छन् जुन पढ्नलाई एमबिसीले स्कलरसिप दिँदैन। स्टाइपेन्टको कुरा भन्नुपर्दा तपाईँले मन्थली 18,000 आइसी पाउनुहुन्छ, जसमा तपाईँको मेस फी इन्क्लुड हुन्छ। अरू कुराहरूको पैसा एमबिसीले डाइरेक्टली तपाईँको कलेजले तिर्छ। टोटल नम्बर अफ सिट एभाइलेबल भन्नुपर्दा एमबिसीले फ्याकल्टी वाइज कुनै अफिसियल नोटिसमा भनेको छैन, तर सबै फ्याकल्टी इन्क्लुड गरेर आइसिसिआर स्कलरसिपमा 500+ सिट छ भनेर एउटा पिडिएफ लास्ट इयर पोस्ट गरेको थियो। धेरैले मलाई आइसिसिआरको एक्जामबारे सोधिराख्नु भएको हुन्छ। सो एक्ज्याक्टली भन्नुपर्दा आइसिसिआर जेनरल स्कलरसिपको कुनै टाइपको अफिसियल एक्जाम कम्प्लेक्स स्कलरसिप जस्तै हुँदैन, तर कुनै कुनै कलेजले सर्टलिस्ट भएपछि टेस्ट जस्तो लिन सक्छ या इन्टरभ्यू लिन्छ, जुन कलेज वाइज फरक पर्न सक्छ। सो फाइनली आजको भिडियोमा यति नै रहेको छ। यदि तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने साथीहरूसँग सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, केही क्वेरी भएमा कमेन्ट गर्नुहोला र साथसाथै मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला।